अभिलेखेर हेर्न बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी जुन हिजो मात्र एउटा दुःखद घटना घट्यो, नायिका एवं निर्माता जेनी कुवरको आत्महत्या हुने खबर अहिले चाहिँ तरङ्गित भएको छ। यही विषयमा कुराकानी गर्नको लागि पुण्य गौतम अनि कलाकार तथा निर्देशक हरि उदासी हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई। थ्याङ्क्स सो मच, एकदमै धन्यवाद। अब हरि उदासी निर्देशक हुनुहुन्छ, चलचित्र कर्ममा लाग्नु भएको छ, होइन? उहाँलाई कसरी चिन्नुहुन्छ अलिकति त्यो बताइदिनुहोस् न। अब जेनीलाई मैले चिनेको, उहाँसँग मैले काम पनि गरेको छु, होइन? त्योभन्दा अगाडि चिन्थेँ, उहाँ चाहिँ राष्ट्रिय नाचघरमा चाहिँ प्रशिक्षण लिइरहनु भएको थियो। अनि उहाँसँग अब साल चाहिँ ठ्याक्कै चाहिँ बिर्सेँ मैले, याद भएन। अनि एउटा समय चक्र भन्ने एउटा मुभी थियो, सुमन सरकार डाइरेक्टर हुनुहुन्थ्यो, त्यो मुभीमा उहाँ चाहिँ नायिका, म नायक भएर चाहिँ हामी काम गरेका थियौँ। त्यसको केही प्रमाण भयो देखाइदिनु? म त्यो पनि देखाउँछु, त्यो पनि देखाउँछु, होइन? अनि त्यतिखेर चाहिँ जस्तो अचानक मेरो बाबा बित्नुभयो, बाबा बितिसकेपछि म घरमा गएँ र अनि चाहिँ अब हाम्रो नेपाली संस्कार अनुसार केस मुण्डन गर्नुपर्छ, खौरिनुपर्छ, केस खौरिनु पऱ्यो। केस खौरिसके पछाडि अब अर्काको मुभी अधुरो छ, अनि मैले चाहिँ तपाईँको चाहिँ एक वर्षसम्म कपडा चाहिँ तपाईँको उ लगायो भने त उनीहरूको गाह्रो हुन्छ भनेर मैले धेरै दिनमा कपडा चाहिँ फुकाएर म डाक्टर साहबका म गएँ। केही अलिकति मनमा अलिकति भइसकेछ, बाबा बितेको मन त उठेन। अनि म गएँ, गइसके पछाडि एक्काइसमा डाक्टरले गाली गर्यो, होइन, गाली गर्यो। अनि के हो केस के भयो भन्दा मेरो घरमा यसो बाबा बित्नु भयो, त्यो भएपछि मलाई एकपल्ट सोध्नु पर्दैन अरे, मेरो घरमा बाबा बित्दैछ, कपालको बाबुको कपाल खौरेकै नहर भनेर डाक्टर सोध्नु, नकली कपाल चाहिँ थिएन हजुर, नकली कपालको कुनै भएन एक्कासी, त्यो भएपछि अथवा त्यसको विकल्प त थियो नि, होइन? त्यो चाहिँ भयो। अनि उहाँले एकैचोटि भनिसके पछाडि मलाई एकपल्ट सोध्नु परेन भनेर भन्नुभयो। अनि मैले भने एक्कासी, अब मेरो बाबु चाहिँ बितेको, कपाल खौरिनु पर्छ पर्दैन, मैले डाक्टर तिमीलाई सोध्नु पर्ने हो, तिमी को होइन, तिम्रो फिल्म ठुलो हो कि म चाहिँ मेरो बाउ ठुलो हो, तेरो फिल्म गर्दिनँ म, गर्दिनँ, चाहे कहाँ गर्छस् गर भनेर मैले भनिसके पछाडि झगडा भयो। त्यो मुभी मैले अधुरैमा मैले छाड्दिएँ। अनि पछि के गरेँ त मलाई थाहा पनि भएन, चासो पनि भएन विषयमा। र जेनीको मेरो दुर्लभ फोटो छ, त्यति बेलाको एउटा पत्रिकामा निस्केको त्यही मुभीको बारेमा, तपाईँ यो ठ्याक्कै मलाई ऊ याद भएन है, म चाहिँ त्यो चाहिँ ठ्याक्कै याद भएन, बिर्सेँ मैले, होइन? त्यस्तो धेरै काम गरियो, मलाई चाहिँ ठ्याक्कै मलाई थाहा भएन। यो चाहिँ तपाईँको यो फोटो तपाईँले कैद गर्न सक्नुहुन्छ क्यामेरामा, जेनीको मेरो दुर्लभ फोटो भन्छु हामी, हजुर, त्यही मैले अहिले नजिकबाट खिच्छु पनि, हजुर, यो खिच्नु होला, होइन? तपाईँले क्यामेरा खिच्न सक्नुहुन्छ, यसलाई नजिकबाट खिच्नु होला, होइन? अथवा कसैको मेसेन्जरमा पठाइदिन्छु, तपाईँ हाल्नु सक्नुहुन्छ तपाईँ यो कुरा। त्यसपछि तपाईँको उहाँसँग केही कुराकानी केही, त्यस पछाडि हामी जस्तो त्यस पछाडि चाहिँ हामी सँगसँगै काम गऱ्यौँ, भेटघाट हुन्थ्यो, हलो हाई चल्थ्यो, होइन? सँगै हामी काम गर्ने अवसर पाएनौँ। त्यसपछि त म त्यति बेला म कलाकार थिएँ, डाइरेक्टर भएको थिएँ होला सायद, होइन? कलाकार नै हो, होइन? त्यस पछाडि पछि म डाइरेक्टर भइसकेपछि पछिल्लो मुभी भनेपछि अलिकति अलिक फरक भयो। मैले गरिमा पन्तलाई लिएर काम गरेँ, होइन? विभिन्न सुमिना घिमिरे हुनुभयो, त्यसपछि गएर रिचा चाहिँ होइन, हाम्रो दार्जिलिङको हुनुहुन्थ्यो, सिक्किमको हिरोइन चाहिँ रन्जु लामिछाने, रन्जुहरूसँग काम गरेँ, अन्जु निरोलाहरूसँग, उहाँहरूसँग मैले काम गरेपछि, होइन? अनि उहाँसम्म रिपिट हुनु भएन, अब त्यही किसिमको स्टोरी बन्नुपर्ने हुन्छ। अलिकति हामी पछि डिजिटल फर्मेटमा आइसके पछाडि झन् अलिकति अर्कै किसिमको कलाकारहरू बन्न थाल्यो, उहाँसँग मेरो रिपिट भएन, काम भएन, होइन? हलवाई चलाएको थियो। अनि एक्कासी उहाँ चाहिँ फेरि पशुपतिमा चाहिँ एउटा साधु भएर बसेको भन्ने खालको पनि भेटेँ। अनि फेरि अब यसमा चाहिँ हुन त कुनै सर पनि बोल्नुहुन्छ, होइन? मलाई यसमा सबैभन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने, अब जेनी जुन जेनीजी बित्नुभयो, एकदम धेरै दुःख लाग्यो, एउटा सँगै काम गरेको मान्छे, होइन? एउटा हार्दिक श्रद्धासुमन भन्न चाहिँ चाहन्छु, र एउटा धैर्य धारण गर्ने परिवारमा शक्ति पनि भगवान्ले प्रदान गरौँ। सँगै काम गरेको त्यो झल्झली याद आयो मैले, एकदम यो चाहिँ काँडा एकदम दुर्लभ, कता कतातिरबाट पत्र पत्रिकाबाट मैले खोजेर यो मैले चाहिँ मैले भेटेँ, नत्र मैले फोटोहरू म केही छँदा पनि थिएन मसँग, होइन? त्यस कारणले अनि सबभन्दा ठुलो कुरा अहिले चाहिँ मेरै कुरा गर्नुहुन्छ भनेदेखि मेरै पनि तपाईँको श्रद्धाञ्जली खिच्नुपर्ने अवस्था हुन्थ्यो, म यदि आत्मबल डरो थिएन भनेदेखि। चलचित्रमा किन मान्छेहरू मर्छन्, यो जेनीको मात्रै होइन, धेरै रेकर्डहरू छन् चाहिँ निर्माताहरू, यो विषयमा आउँछौँ हामी, आउनुहुन्छ होइन, आउँछौँ हामी, यो आउनु म भनिदिन्छु, होइन? किन भन्नु होइन, पुणेजीतिर एकछिन लाग्यो, पुणेजीसँग पनि केही समय चाहिँ नि भिडियोहरूमा हामी देखिन्थ्यो सँगै, होइन? अभियानतिर लागेको देखिन्थ्यो, होइन? केही समय केही महिना अगाडि, होइन? तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई? मैले बिङ नोस्टाल्जिक भनेर धेरै पुरानो यादको एल्बम फ्ल्यासब्याकमा गएर पल्टाउनु परेन, मैले उहाँलाई 60 दशकदेखि सिनेमाका पर्दाहरूमा देखेको हुँ, टेलिभिजनका पर्दाहरूमा उहाँको अनेक खालका भावभङ्गीमायुक्त भिडियो फुटेज हेरेर हामी मन्त्रमुग्ध भएका हौँ, र उहाँ छोटो जीवनमा भाग्यमानी तरिकाले जीवनलाई आफ्नै किसिमले जिएको एउटा चेली हुनुहुन्थ्यो। महानायक राजेश हमालदेखि भुवन केसीसम्म स्क्रिन सेयर गर्दै, हाम्रो हरि उदासीजीसँग पनि भ्याउनु भएको छ उहाँले स्क्रिन सेयर गर्न, भन्ने बित्तिकै उहाँ एउटा डाइनामिक कलाकार हुनुहुन्थ्यो। र म त एक वर्ष अगाडि उहाँलाई झन्डै एक वर्ष अगाडि भेट्न पुगेको थिएँ, मैले यही पशुपतिको यो विश्वरूपा
अनि त्यसपछि यो राम मन्दिर छेउछाउमा उहाँसँग भेट भएको थियो, कति मिठा बातचित भएका थिए। क्यामेराको फ्रेमले दुर्लभ रूपमा त्यसलाई कैद गरेको छ, अनि वाचा प्रतिबद्धता पनि गरिएको थियो। अनि उहाँले भन्नुभएको थियो, भाइ मेरो पनि भाइहरू टाढा हुनुहुन्छ भनिसकेपछि अब पछि उमेर सोद्धा चाहिँ मैनाले म जेठो रहेछु, तर उहाँले मलाई भाइ नै भन्नुहुन्थ्यो मायाले। र मैले भनेको थिएँ, दिदी म त आफ्नो दिदीसँग टिका लगाइसकेपछि अर्को एकजना कर्मको दिदीसँग नै टिका लगाउने चलन छ भनेपछि यो पटक रेविका थापासँग मैले लगाएको थिएँ, र अर्को साल हामी उहाँ कहाँ टिका लगाउने एउटा सङ्कल्प पनि लिइरहेका थियौँ हामीले केही साथीभाइहरूले, तर दिदी असमयमै बिदा भएर जानुभयो। यो कस्तो नियति हो, दिदीको लासलाई काट दिनुपर्ने नियति मेरै रहेछ। आज मैले जोर शङ्ख फोकेको बेला, एकर शङ्ख फोकेको बेला उहाँको लास उचाल्ने एउटा सौभाग्य भनौँ, दुर्भाग्य भनौँ, त्यो प्राप्त गरेँ। र त्यसपछि उहाँको चितामा दागबत्ती दिएको दृश्य पनि आफ्नै आँखा अगाडिबाट हेरियो, श्रद्धाञ्जली दियो। अहिले त उहाँको शरीर केवल खरानी भइसकेको छ, अब यो धरतीमा उहाँको श्वास र लास दुवै छैन। र हिजो अचानक मेरा परम मित्र पत्रकार एचबी गुरुङजीले मलाई फोन मार्फत जेनीजीको बारेमा जानकारी दिएपछि मेरो ओठतालु त खङ्रङ्गै सुकेको थियो नै, नौनारी भत्रकै गल्यो, मलाई यो सपना जस्तो लाग्यो र म चकित भएँ। र यो समाचार पुष्टि गर्नुतर्फ लाग्दाखेरि हो रहेछ, साँच्चै यो निर्दयी समाचारको सर्पले हामीलाई डस्न अभिशप्त भएछौँ हामी। बिहान त्यहाँ जाने तर्खर हुँदै थियो, तर पोस्टमार्टमको लागि लास गइसक्यो भनिसकेपछि सनराइज अपार्टमेन्टमा जहाँ उहाँको अन्तिम लास देखा परेको थियो, अन्तिम जीवनको दर्शन भएको थियो, र त्यहाँबाट सिधै पशुपतिनाथमा ल्याइयो र आर्यघाटको पवित्र चितामा उहाँ सदाको निम्ति यो पृथ्वीबाट महाप्रस्थान गर्नुभयो। र म उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दछु। अब हरिजीको अघिको कुरालाई निरोध गर्दाछु, चलचित्र क्षेत्रमा लागेर कसरी चाहिँ मान्छे फ्रस्ट्रेट हुन्छन्? हो त्यही त, होइन सो जेनेजी मात्र होइन, उहाँ योगी बन्नुभयो र छोटो समयमा उहाँले देह त्याग गर्नुभयो र धेरै चाहिँ त्यसै गरी चाहिँ एउटा सुसाइड गरेको चाहिँ एउटा घटनाहरू छ। चलचित्रमा धेरै ठुला लगानीहरू गर्नुपर्छ, जब त्यो ब्याङ्कका ऋणहरू हुन्छन्, ठुला लगानी हुन्छ, चलचित्र नचलिसके पछाडि अथवा हल र चाहिँ एउटा डिस्ट्रिब्युटरको होडबाजी, विभिन्न हल चाहिँ अब त पापड बेल्नुपर्ने, चलचित्र हलमा लाउनुको लागि पापड बेल्नुपर्नेदेखि लिएर अब बल्ल बल्ल हलमा सिनेमा लगायो, चलचित्रमा चाहिँ अब मेरै कुरा हुन्छ नि, फोर लास्ट इयरमा चलेको मुभीको मैले 75 लाख रुपियाँ लगानी भएको फिल्म, 1 रुपियाँ पनि हामीले 1 रुपियाँ 75 पैसा पनि खल्तीमा हालेका छैन, पानी पिउन पाएन फोर होइन। अब मेरो सुपर डुपर भएको मुभी भाइमारा मात्रै हो, भाइमाराले चाहिँ एकदम चाहिँ सुपर डुपर भयो, तपाईँको करोडौँ कमायो भाइमाराले होइन। त्यसभन्दा पछाडिको मुभीहरू एभरेजमा गए कतिले लगानी उठाएर मेरो लास्ट इयरको मुभी चाहिँ पानी पनि पिउनु पाएन, नत्र भने कहीँ पनि म फ्लप भएको थिइनँ। अब मेरै कुरा हुन्छ, सबभन्दा मैले पहिला घात मनी मुभीमा पहिला हात हालेको थिएँ, त्यति बेलाको कुरा चाहिँ गर्नुपर्दाखेरि त्यति बेलाको फर्स्टेसन, त्यति बेलाको दुःख, त्यति बेलाको मेरो चाहिँ गएको हिसाबले गर्नुभयो भने अहिले तपाईँहरूले मेरो मलाई यसरी क्यामेरा खिच्न पनि पाउनुहुन्थ्यो, उहिले मेरो श्रद्धाञ्जली अर्पण भइसक्यो हुन्थ्यो न अहिलेखेर हो है, नत्र भनेदेखि कि तपाईँले त्यो रूपमा भेट्नुहुन्थ्यो कि प्यान्ट काँधमा हालेर नाङ्गै हिँडेर एक्सन कट गरेर भेट्नुहुन्थ्यो, तर म कन्ट्रोल भएँ होइन। त्यस कारणले नत्र भने मेरो 10 आना जग्गा काठमाडौँको 10 आना जग्गा चढेको गाडी, हातका औँठी, गलाका सिक्री, केही पनि मैले चाहिँ केही पनि भने चढेको गाडी, अहिले मैले स्कुटी बोकेर हिँड्छु हेर्नुहोस् है, मेरो आफ्नो जिप्सी थियो होइन, शान्त अर्कै थियो, आफ्नो चाहिँ हुन्थ्यो नि आफ्नो, हुन त कसैको होइन, आफ्नै सम्पत्तिले, आफ्नो पुर्खौली सम्पत्तिका कुराहरूले, आफ्नो दुःख र मेहनतले पसिनाका कुराहरूले, म त्यसरी मेरो अब म बिजनेसम्यान हो, मेरो बिजनेस सबै बिजनेस हिँड्ने सबै झारमझुरुम सबै गयो, मेरो केही पनि रहेन। त्यति बेला मलाई कस्तो भयो होला, म तपाईँको जब म चाहिँ म पनि डिप्रेसनमा पुगिसकेको थिएँ, लगभग म तपाईँको घरबाट बाहिरै ननिस्किने, घरबाट बाहिर नस्किने, नुहाउनु मन पनि नलाग्ने, नङ लामा लामा पाल्ने, झ्याप्प दारी पालेर होइन, यसरी चाहिँ म गर्ने, अनि घरमा चाहिँ मलाई मेरो बाबालाई चाहिँ मान्नुपर्छ, मेरो बाबाले लै जिउनु भएपछि त छोरा मान्छेबाट यस्तो हरेक खान्छ, बट छोरा मान्छेबाट भोलि गर्नुपर्छ, आज ल छोड्दै ल जिउनु भयो भनेर मलाई बाबाले चाहिँ मलाई चाहिँ त्यो किसिमको चाहिँ मलाई प्रोत्साहन र हौसला दिनुहुन्थ्यो। तर कहीँ ननिस्किने, बाहिर निस्किनु नि, थुक्क छोरी मान्छे जस्तो भन्ने, मलाई के भन्ने यावत कुराहरू, म ड्रिङ्क कहिले पनि नगर्ने, ए छोरा मान्छेबाट खानुपर्छ, है त छोरी मान्छे जस्तो भन्ने जिस्क्याउने, त्यो खालको चाहिँ मलाई घरमा त्यो खालको वातावरण भएर चाहिँ अलिकति म चाहिँ घरबाटै म चाहिँ अलिकति
भन्ने खालको चाहिँ मलाई चाहिँ भयो होइन नत्र साथीभाइले त उल्ल्याउने साथीभाइले त हरि उदास यार फिल्ममा हिरो बन्नको लागि जोग्गा बेच्यो ए गरी च्यापसला उडाछ होइन ए हरिदास हिरो बन्नको लागि चाहिँ ए यार गाडी बेचेर चेनै फाल्दो रे घाँटीको हे गर्थे साथीभाइले त प्रोत्साहन होइन त्यति बेला साथीभाइले कसम कसैले पनि साथीभाइले चाहिँ मलाई कसैले पनि हौसला प्रेरणा दिएनन् झन् उल्टो मर्ने भयो मर्नको लागि प्रेरित गरेका थिए मलाई त्यस कारणले हामी सबभन्दा ठुलो चलचित्रमा आएको मान्छे के हुन्छ भनेदेखि हाम्रो व्यवसाय जब फर्स्ट आएन भनेदेखि ब्याङ्कबाट लोन लिएको हुन्छ ब्याङ्कबाट लोन लिनेदेखि लिएर आफ्नो सब भक्का पैसाहरूदेखि लिएर के गरेर कसो गरेर हुन्छ त्यो किसिमको हाम्रो चाहिँ एउटा लगानी भएको हुन्छ जब लगानी यहाँ सबभन्दा ठुलो लगानी कहाँनिर उठ्दैन भन्नुहुन्छ भनेदेखि चलचित्रको होडबाजी हुन्छ चलचित्र हलमा लाउनको लागि अब एउटा एक हप्ता आठवटा फिल्म चाहिँ रिलिज हुन्छ आठवटा फिल्म भएपछि जुनको पब्लिसिटी पायो त्यो हलमा गयो छिर्यो पब्लिसिटी नभएको फिल्ममा पानी पनि पिउन पाउँदैन पानी पिउन नपाएपछि के हुन्छ लगानी ठुलो हुन्छ होइन त्यस कारणले यी कुराहरू यहाँ आउँछु म त्यस कारणले यो कुराहरू पनि तपाईँ मैले भनिराख्दाखेरि जेनी जेनी कुँवरको पनि त्यही हालत भएको उहाँको प्रड्युसर कलाकार बन्नुभयो त्यसपछि प्रड्युसर बन्नुभयो प्रड्युसर मेरै आँखाले कार लिएर पनि हिँड्नुभयो कार लिएर विश्वमा फिल्म लाग्दाखेरि उहाँको विश्वमा कार लिएर पनि आउनुभयो त्यो जीवन पनि उहाँले झेल चाहिँ बिताउनु भयो अब हुन्छ नि त हिरो भएपछि हिरो इभन भनौँ भनौँ न अब मेरै फिल्म अहिले हलमा लाग्यो भने पनि स्कुटी यही थोत्रो स्कुटीले त जान्न नि जीवन पनि मेहनतै गर्छु नि त हिरो झऱ्यो भन्ने हुन्छ थोत्रो स्पिडले त जान्न अब के गर्नु उहाँले त्यस भाडाकै पनि कारैमा कारबाटै झर्नु पऱ्यो म होइन यी कुराहरू या अब दर्शकले हेर्ने दृष्टिकोण अब किन भन्नु दर्शकलाई यी कुराहरू चाहिँ थाहा छैन पीडाका कुराहरू भित्री मनका कुराहरू दुःखका कुरा थाहा हुँदैन त्यस कारणले अनि जेने जे जसरी डिप्रेसन हुनुभयो उहाँ फिल्ममा लगानी गर्नुभयो लगानी भइसके पछाडि उहाँ चुर्लुम हुनुभएछ घर भएको मान्छे अहिले अपार्टमेन्टमा भन्नु चाहिँ भन्ने हो नि त होइन र घर भएको मान्छे घर पनि घुम्यो सारा सम्पत्ति घुमिसकेपछि अब के गर्ने त अब यो संसार यस्तै रहेछ बरु म आनन्द बरु साधु भएपछि म चाहिँ एउटा बिर्सिन्छु होला भन्नुभयो साधु भन्नुभयो साधु बनिसके पछाडि पनि त्यो समस्या र त्यो पीडा त्यो दुःखले उहाँलाई पिसा गर्न छाडेन र यो त्यो दुःख र पीडा जुन चलचित्रमा असफल हुनुदेखि लिएर विभिन्न कुराको डिप्रेसनको मेडिसिन पनि खानुहुन्थ्यो भन्ने मैले सुनेको होइन विभिन्न कुराले उहाँ ग्रसित भइसके पछाडि उहाँ कन्ट्रोल गर्न सक्नु भएन र भित्र जानुमा साह्रै दुःख लाग्यो यसमा चाहिँ मेरो उहाँले आफ्नो खालको रिसर्च पेस गर्नुभयो उहाँ यही क्षेत्रको एउटा सोनाम भन्ने व्यक्तित्व हुनुहुन्छ मैले चाहिँ आउटसाइडर भएर टाढाबाट हिमाल हेरेको भरमा कतिपय कुरा अन्दाजमा तिर चलाउनु पर्ने हुन्छ जस्तो मलाई के लाग्छ भने फिमेल एक्ट्रेसहरूको आत्महत्याबारे एउटा छुट्टै ग्रान्ड रिसर्च भएको छ जस्तो हलिउडमा जोन अफ केनेडीसँगको प्रेम सम्बन्ध टुटेपछि दुनियाँमा भनिन्छ क्लियोपेट्राभन्दा बढी रूपवती कोही थिइन् भने मर्लिन मुनरो थिइन् हलिउडकी नायिका जसलाई देख्दाखेरि जोन अफ केनेडी जस्तो एउटा कठोर हृदयको मानिस समेत पग्लिएका थिए त्यो प्रेम सम्बन्ध प्लस पछि उनका अरू व्यक्तिगत तनाव आर्थिक तङ्गी उतार चढावको कारण मर्लिन मुनरो आत्महत्या गर्न बाध्य भइन् भारतमा स्मिता पटेलको विषयमा सिल्क स्मिताको विषयमा त अब डर्टी पिक्चर भन्ने फिल्म नै बनेको छ त्यसको विषयमा पनि यहाँहरूलाई यावत जानकारी छ खास गरी तिन चारवटा तनाव एउटा त कलाकार स्वभावैले फुल जस्तै कमलो हुन्छन् अब पुण्य गौतम वा हरि उदास शिवा जस्तो उहाँ पनि अपवाद हुनुहुन्छ कलाकारमा 52 ठक्कर 53 गुस्सा खाँदा पनि 3 त्रिलोक 14 भुवनका अपमान वा सम्मान प्राप्त गर्दा पनि बुद्ध चेतनाले ठिङ्ग उभिन सक्ने त्यो याउरा हिम्मत हुँदैन एउटा कुरो सांसारिक दुनियाँले दिएको तनाव दोस्रो आर्थिक रूपमा ब्याङ्करप्सी भइसकेपछिको पीडा अमिताभ बच्चन पनि करोडपतिबाट रोडपति भएको कन्फेसन्स गरेको भिडियो तपाईँले हेर्नु भएको छ अरूको त कुरै छोड्नुहोस् टम क्रुज र एन्जेलिना जोलीको समेत ब्राड पिट र एन्जेलिना जोलीको समेत आर्थिक हालत त्यति धेरै राम्रो छैन भनिएको छ माइक टाइसन कसरी टाट पल्टी यस्ता धेरै कुराहरू छन् र म तपाईँलाई के भन्छु भने यहाँनिर एउटा आर्थिक समस्या थुप्रै घरहरू गुमाउनु अनि निर्मातालाई सिधै मुर्गा भनेर फसाइन खोज्नु अपवादमा केही राम्रा निर्देशक उहाँ पनि अपवादकै हो है जसले निर्मातालाई सम्मान गर्नुहुन्छ कोही त निर्माता र निर्देशक 2-in-1 भएर झन् फसेका छन् र अपवादमा बाहेक निर्माताहरूको शोषण हुन्छ नाफा कमाउने बेला उही एउटा दुई भाइले गाई पाल्दैछन् बाठो भाइको काम चाहिँ सधैँ गाई धुनि रहेछ लाटो भाइ चाहिँ सधैँ घाँस कुँडो पराल खुवाउँदो रहेछ उसले दुध खान पाएन दुध खाने चाहिँ दुनी मात्रै अनि जसले वास्तवमै भैँसीको स्याहार चाकर गर्छ त्यसले चाहिँ कहिले दुध खान पाउँदैन भने जस्तो उही अब लगानी गर्ने डुब्ने अनि निर्देशक चाहिँ मालामाल कलाकार मालामाल जस्तो स्थिति भयो
एउटा कारण जेनीजीले त्यसकारण जङ्गबहादुरको सन्तति भन्नुहुन्थ्यो, उहाँले थुप्रै घरहरू गुमाउनु भयो, सम्पत्ति गुमाउनु भयो, तैपनि छुचुन्द्र दुब्लाएर हात्ती दुब्लाएर छुचुन्द्र नहुने भने जस्तै उहाँलाई खासै धेरै ठुलो असर त्यतिले पनि परेको रहेछ। पोहोर साल दैय कुराकानी गर्दा 80 लाखको गाडी नि जसरी भने पनि चढ्नुहुन्थ्यो, अपार्टमेन्टमा बस्नुहुन्थ्यो। दोस्रो कुरो उहाँ चरम एकान्तमा हुनुहुन्थ्यो, उहाँलाई दुःखमा रुने साथी थिएन, सुखमा हाँस्ने जीवनसाथी भर पर्दो उहाँले पाउनु भएन कि के हो। हुन त उहाँको श्रीमान आज आउनुभयो, सायद हुँदा हुँदै आँसु सिद्धिएको थियो कि बरु आर्यघाटमा हाम्रो आँखाबाट आँसु चुहियो, उहाँको आँखाबाट आँसु चुहिएको मैले देखिनँ। र त्यसपछि अर्को कुरो चाहिँ जब हिरासतमा उहाँ हुनुहुन्थ्यो नि, उहाँले भन्नुभएको थियो यो देश कस्तो रहेछ पुण्य भाइ, म त एउटा निर्दोष मान्छे, मलाई ल्याएर पुलिस कस्टडीमा राखियो, सिनेमाको पर्दामा मात्रै पुलिस कस्टडी देखेको, त्यो नर्क तुल्य कस्टडीमा उहाँलाई किन राख्नु पर्थ्यो। अर्को कुरो के भने विपसना गए पनि उहाँले डिप्रेसनको औषधि बढाउँदै लानुभयो, एकान्तवासी हुनुभयो र उहाँको स्वतन्त्रता खोसियो, त्यसकारण फोक्सोमा हावा भरिने गरी हाँस्न पाउनु भएन, स्वच्छन्द आकाशमा हावामा कावा खाने पन्छी जस्तै हुन्छन् कलाकारहरू, र पिँजडाको चरी बनाइयो भने ऊ निसासिन्छे छटपटिन्छे। सायद यी विविध कारण र अलिकति म यहाँलाई भन्न चाहन्छु, 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै तागतवर तपाईँहरूको सोसियल मिडियामा पनि केही भाइरसहरू छन् जसले जेनीलाई अनावश्यक रूपमा टर्चर गरे र उनको जिन्दगी नै बर्बाद हुने गरी विभिन्न खालका सामग्रीहरू सम्प्रेषण गरेको हुनाले पनि उनी तनावमा थिइन्। यी सबै कुरोको घोल र एउटा कुरो मैले आफैले आफूलाई माफ गर्न सकिनँ, 2 महिना अगाडि उहाँले सायद केही इन्सपायरिङ वर्ड बोलिदियोस् अथवा हामीलाई पनि आशा भरोसा देखाइदियोस् भनेर होला, मैले त हरिजी सहित जानुपर्ला भनेर सोचेको थिएँ अगाडि उहाँ भएको भनेर होइन, यस्तै दर्जनौँ क्यामेराले घेरिएका थियौँ, कुन मेसोमा उहाँले ल्यान्डलाइनबाट हो कि अब सायद अरूको मोबाइलबाट फोन गर्नुभयो, त्यो या सेभ भएर पछि उहाँलाई कल ब्याक गर्दा उहाँको फोन अफ छ, त्यस कारणले गर्दाखेरि सायद त्यतिखेर भेटेको भए र आफ्ना कुराहरू राख्न पाएको भए, उहाँलाई सम्झाइ बुझाइ गर्न पाएको भए दिदीको ज्यान बच्थ्यो कि। तर यी सब पश्चाताप गरेर के हुनु, बगेको नदी अब फर्किँदैन, दिदीले यो पृथ्वीलाई सदाको निम्ति टाटा बाई बाई गर्नुभएको छ, जेनी कुँवरजीले उहाँलाई कस्तो अनुभूति भएको होला, सँगैको कलाकार, मैले त यसो केही दिन सङ्गत गरेको हुँ, तैपनि उहाँप्रति एउटा कर्मको भाइको हैसियतले हार्दिक श्रद्धाञ्जली। अब यो चलचित्र जगतभित्रको आकार यस्तो किसिमको बिएमको कुरा गरिहाल्यो होइन, यस्तो प्रवृत्ति कस्तो छ मान्छेलाई चाहिँ नि काम गर्नलाई नदिने होइन र डुब्ने हुन्छ नि, निर्माता निर्देशक डुबाउने किसिमको प्रवृत्ति हुन्छ नि, कस्तो छ चलचित्र जगतको? अब म चाहिँ उहाँ चाहिँ पुण्य सरले भने जस्तै म चाहिँ अलिक अपवादको रूपमा म उल्टो परेको छु, जस्तो यहाँ निर्देशकले निर्माता शोषण गर्छ, म निर्माताबाट शोषण गरेको निर्देशक भयो फेरि, म चाहिँ उल्टो होइन, जस्तो यहाँ चाहिँ मेरो कति पैसाहरू उठाउनु बाँकी छ त्यो थुप्रै होइन, एउटा त मेरो म आफैले अभिनय गरेको मुभी म व्हाट इज लभ भन्ने होइन, म आफै हिरो भएको फिल्म, प्रड्युसर अहिले फिल्म लिएर अमेरिका जानुभएको छ, 14 लाखको सम्झौता भएको, 14 रुपियाँ पनि पाएको छैन, मैले पैसा पाएको भनेको 70,000 रुपियाँ हो, मैले जम्मा उहाँ पैसा पाएको 70,000 14 लाखमा होइन, भनेपछि उहाँले अब भाइ भनेर माया गर्नुहुन्थ्यो, पछि त तर ममको कुराहरू छ निस्केर यो एउटा चाहिँ ठुलो केसै काण्डै चलाएको थियो, उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ होइन। अब यसरी निर्माताहरू नयाँ निर्माता त मलाई आएर चकमा दिएर जानुभयो भनेपछि झन् अब झन् पुरानो निर्माताहरूले के गर्नुहुन्छ होला, म चाहिँ त्यो चाहिँ उबर अनि जस्तो चलचित्र भाइहरू पनि सुपर डुबर भइसकेपछि मेरो थोरै रकम लिन बाँकी थियो प्रड्युसरसँग, त्यो कुरा छाडिदिएर उहाँले 6-7 मुभी चाहिँ रिलिज गर्नुभयो अथवा बनाउनु भयो होइन, पछि मसँग रिपिट हुनु भएन भनेपछि यहाँ यस्तो खालको चाहिँ प्रविधि हुन्छ। सबभन्दा ठुलो कुरो यहाँ के हुन्छ भने चलचित्र सुपर डुपर हुन्छ, निर्माताहरू कमजोर पनि भनिहाल्छु म होइन, चलचित्र सुपर डुपर हुन्छ होइन, हलमा लागिसकेको हुन्छ, पैसा करोडौँ कमाएको हुन्छन्, बाघ बजारमा स्टिकर छापेको पैसा दिन बाँकी हुन्छ, तिर्नुहुन्न उहाँहरूले त्यो पैसा, स्टिकर छापेको पैसा दिएको हुनुहुन्न, पोस्टर छापेको पैसा दिएको हुनुहुन्न, बिचरा त्यो लाइट चलाउनुको पैसा दिएको हुनुहुन्न, के मेकअप म्यानको पैसा दिनुहुन्न, फोन गर्दा स्विच अफ गर्नुको पैसा आउँदैन, कतिपय यस्ता निर्माता छन् है मैले सुनेको, पैसा लिन जाँदा ए गोली ठोकेर मार्दिनलाई, एक एक ठोक्दै त गोली हान्दै त भनेर भनेको भन्ने निर्माताहरू पनि हुन्छ, त्यस कारणले यी कुराहरू निर्मातालाई मात्रै चाहिँ निर्देशकलाई मात्रै दोष लाउनु पनि मिल्दैन, निर्माताहरू पनि यस्तो हुन्छ। र अनि पछिल्लो समय चाहिँ एकदम शोषण, यो सबै हामी श्रमजीवी भन्छौँ, हामी श्रमजीवी हो, हामी शोषण हुन्छौँ, शोषण भइरहेका छौँ, निर्माता भनेको लगानीकर्ता हो होइन, म मेरो कुरा गर्नु छ भनेदेखि मेरो आउने पारिश्रमिक जति सबै चाहिँ त्यहीं हिसाब किताब गरेर मैले पकेट खर्च 2-3 लाख रुपियाँ लिन्छु,
अनि अरु चाहिँ पारिश्रमिकको रूपमा सबै त्यही एग्रीमेन्ट गर्छु मैले कति पर्सेन्ट मेरो हुने हो त्यो ढङ्गले म काम गरेको हुन्छु त्यसकारणले पनि म फस्नी गर्छु पछि पनि म फसिरहेको छु अगाडि मात्रै पछि पनि फसिरहेको छु लिने अब लिने हिसाब गर्यो भने त कति छ मुभीमा त्यसकारणले पनि हामी शोषण भइरहेको छौँ पीडित भइरहेका छौँ त्यसकारणले अब त झन् अब हलै बन्द भइसकेको छ हलहरू चाहिँ बन्द भएको छ कोभिडको कारणले हल पनि बन्द भएको छ हाम्रा रोजीरोटी पनि खोसिएका छन् मैले त टेलिचलचित्र काम गरिरहेको थिएँ होइन टेलिचलचित्र पनि त्यो अहिले चाहिँ त्यो लकडाउन कारणले बन्द भएको छ त्यत्रो मुभीमा ठुला ठुला चाहिँ एउटा क्यामेरा राखेर एक्सन कट भनेर अहिले म्युजिक भिडियोमा हल्लिनुपर्छ हामी तपाईँहरू चाहिँ हामीले हल्लिरहेका छौँ त्यो पनि अब के गर्नु आफूले गरेको काम त्यही हो रोजीरोटी त्यही हो होइन त्यस कारणले अब एकदम चलचित्र जगत भनेपछि अब भन्छ नि घाँस बाँस कपास पछाडिका चौथोमा आउने चिज हो इन्टरटेन भनेको होइन जब घरमा पेट भएको छ भन्दै कसैले पनि चलचित्र पनि हेर्दैन टिकटकको अजिङ्गर त्यो पनि निल्दिसक्यो जम्मै कलाकार हो अनि अब यहाँ युट्युब अब युट्युबका कुरा भन्दाखेरि अब चाहिँ चलचित्र हलमा हामीले लाउँदाखेरि कहाँ हलसम्म जानु युट्युबमा आइहाल्छ नि भनेर त्यो टिकटकमा हरेक घर तिनटा कलाकार हरेक घर बाटो बाटोमा पत्रकार घर घरमा कलाकार लागु होइन अब तपाईँले जिन्जीलाई उमेरलाई चिन्नु भएको थियो होइन त्यतिखेरको उहाँको स्वभाव चाहिँ कस्तो थियो जिन्जी होइन ठिक थियो उहाँ जस्तो चाहिँ त्यस्तो खालको चाहिँ चञ्चलता एकदम चाहिँ उश्रृङ्खल पनि होइन त्यो बेलामा जुन एउटा कला एउटा एकदम मेहनती हुनुहुन्थ्यो होइन जस्तो चाहिँ मैले भनिहालेँ राष्ट्रिय नाचमा उहाँ चाहिँ प्रशिक्षण एक्टिङको अभिनयको प्रशिक्षण लिनुहुन्थ्यो राष्ट्रिय नाचको विभिन्न कार्यक्रममा पनि हामी सहभागी हुने गर्थ्यौँ होइन भनेपछि उहाँमा एउटा कस्तो सहन त्यति बेला त एउटा सहनशीलता पनि थियो कलाकारप्रति एउटा चाहिँ कलाकारप्रति झुकाव थियो लगाव थियो मेहनत थियो साधना थियो होइन सबै किसिमको उहाँसँग त्यो भेटिन् त्यस बेला चाहिँ केही पनि मैले त्यस्तो नराम्रो खालको एउटा केही पनि मैले भेटोकी थिइनँ पछि उहाँ आफै पनि निर्माता बन्नुभयो म चाहिँ निर्देशक भएँ उहाँ चाहिँ निर्माता बन्नुभएछ त्यतिखेर पछि उहाँ चाहिँ निर्माताको पाटो अगाडि जानुभयो म डाइरेक्टरको पाटो अँगालेर गएँ होइन त्यस कारणले हामी यतातिर बाँडियौँ र पछि हामी सँगै भन्यौँ अनि मेरो चाहिँ नजिकका साथी हुनुहुन्थ्यो विक्रान्त बस्नु विक्रान्त बस्नु उहाँ मिलेर पनि काम गर्नुभएको अरे होइन विक्रान्तजीलाई एकदम माइडियर भन्छु है यही कार्यक्रम मार्फत भन्न चाहन्छु म त्यो फसेको बेलामा विक्रान्त बस्ने थिएँ जब मेरो त्यतिखेर 800,000 चान्चुन चाहिँ फसिसकेको बेला विक्रान्त बस्ने मलाई के भनेको थियो भने यस्ता खालको अब नामै लियो भनेदेखि अनौठो हुन्छ विक्रान्तले मलाई आएर के भनेको थियो भनेदेखि हरि अहिलेसम्म कति लाख फस्यो त्यो पानीमा गयो भने छोडिदिनु अबदेखि अगाडि नबढ्नु यो त तिमीले जोर काम गरिरहेको छौ त्यसको स्वानी पनि तिमीले पाल्नुपर्छ चाहिँ सबै ठेका लिनुपर्छ सबै गर्नुपर्छ त्यो त्यस्तो खालको मान्छे तिमी जोडिएका छौ भनेर मलाई विक्रान्त बस्नेले भन्यो भनेपछि म त्यहाँनिर विक्रान्तको कुरा चाहिँ सुनेको भएदेखि मेरो साथी गुम्दैन थियो होला अरे यार गर्नुपर्छ यार चाहिँ के भन्यो भन्यो भने जस्तो गऱ्यौँ चेट भयो त्यस कारण यी कुराहरू पैसा चोइट मात्रै होइन अहिले अहिले जस्तो चाहिँ मैले पनि झुन्डिनु पर्ने अवस्था हुन्छ डिप्रेसनमा गएर होइन कुँवरको काण्डमा चाहिँ उहाँ चाहिँ अलिकति शङ्कास्पद कुराहरू पनि आइरहेको छ किसिमको उहाँ चाहिँ सुसाइड नगरेको हो भन्ने प्रकारको पनि केही व्यक्तिहरूले चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ कि मिडियाहरूले के होला कसरी बुझ्नु भएको छ म भनौँ पहिलो कुरो प्रामाणिकता अथेन्टिसिटी भनेको सुसाइड नोटमा मानिन्छ हुन त सुसाइड नोटका अनेक पन्नाहरूमध्ये एक पन्ना मात्रै प्रकाशित भयो भनिन्छ त्यसकारण अहिले सरकार राज्य प्रशासन प्रहरीले ल्याएको सुसाइड नोटमा मैले आफू खुसी आफ्नो जिन्दगी समाप्त गरेँ यसमा कसैको दोष छैन कसैलाई केही नगर्नु भनेको हुनाले केस रफा दफा भनेर भनिएको छ आज उनको जिन्दगी नै खरानीमा परिणत भइसकेको छ अब धेरै हकुवा गर्दै सिङ्गोरी नखेलौँ तर एउटा कुरा के हो भने जेनी कुँवरलाई आत्महत्या गर्न बाध्य तुलाउनेहरू विरुद्ध दुरुत्साहन हुन्छ कि हुँदैन यदि आत्महत्या हो भने हत्या भनेर त हामी कल्पना गर्न चाहँदैनौँ तर आत्महत्या दुरुत्साहन भन्छ नि उनलाई उचाल्ने पछार्ने उनको जिन्दगी बर्बाद बनाउनेको बारेमा अनुसन्धान होस् तर तर यो तर मलाई यो होइन हरेक हरेक घटनाको पछाडि एउटा रिजन हुन्छ नै होइन र अनि अर्को एउटा जहिले पनि 1% धेरै त भन्दिनँ कुनै पनि घटनामा 1% चाहिँ त्यो पर्दा पछाडि हुन्छ त्यो कहिले पनि आउँदैन कुनै पनि घटना पछाडि है कुनै पनि घटनामा 1% चाहिँ त्यो लुकेको हुन्छ त्यो 1% चाहिँ कहिले पनि आउँदैन भयो साँचो भए पनि झुटो भए पनि आउँदैन होइन र अनि बखेडा निकाल्ने कुराहरू चाहिँ हुन्छ नि जस्तो चाहिँ विभिन्न कुरामा अहिले चाहिँ घटना घटिसकेपछि एउटाले एउटा भन्छ अर्कोले अर्को भन्छ अर्कोले अर्को भन्छ विभिन्न तर्क र वितर्क त भइहाल्छ होइन तर यो जेनीजीको चाहिँ कुरामा चाहिँ मलाई के लाग्छ चाहिँ एउटा नोट पनि आइसक्यो भनेर उहाँले चाहिँ भन्नुभएको छ होइन त्यो भनिसक्नु भएको छ त्यस कारणले यो नोटलाई पनि आधार त मान्नै पर्छ प्रहरीले तथ्य निकालिसके पछाडि एउटा कुरा यो रह्यो र अर्को कुरो प्रविधि हेर्दाखेरि उहाँ जुन उहाँ एउटा योगीको रूपमा पनि आइसकेको विभिन्न
डिप्रेसन का कुराहरु भइरहेको डिप्रेसनको मेडिसिन खाइरहेको हिसाबले यो चाहिँ कसैले हत्या चाहिँ मलाई लाग्दैन र कसैले प्रोत्साहन चाहिँ आत्महत्या गर्न छ सम्म प्रोत्साहन दुर्चान भन्नु न बाध्यता त्यो बाध्यता पनि छ जस्तो चाहिँ मलाई लाग्दैन के भन्नु सर यो चाहिँ यो त्यति साह्रो होइन यो चाहिँ उनी आफै जीवनबाट एकदम नैराश्य भएर अथवा हारेर थाकेर म एकदम उनीसँग हुन त मान्छेको जिन्दगी हामीले जेसुकै भए पनि अब आज हामी 21 शताब्दीमा आएर पनि यस्ता कुरा गर्न त उचित होइन तर पनि मान्छेले जिन्दगी जिउँदाखेरि अथवा जन्मिँदाखेरि एउटा जिन्दगीमा एउटा प्याकेज लिएर आएको हुन्छ त्यो प्याकेजको एदेखि जेडसम्म जेड जेड भइसकेपछि कसैको छिटो जेडमा पुग्छ कसैको ढिलो जेडमा पुग्छ आखिर जेडमा पुग्ने त हुँदै हो त्यस कारणले एकजना दार्शनिकले भन्नुहुन्थ्यो हाम्रो जीवनको पटकथा पहिले लेखिएको छ जिन्दगी एउटा रङ्गमञ्च हो त्यसमा हामी एक्टिङ गरिरहेका छौँ भनेर विलियम शेक्सपियरले त्यही नै हो अथवा पटकथामा हामी अगाडि बढिरहेका छौँ अहिले उहाँको र मेरो पनि त धेरै अगाडि भेट हुनु पर्ने थियो नि किन ढिला भेट भयो त आखिर त्यो चाहिँ पटकथा चाहिँ तपाईँको यति बेला तयार भएको थियो स्क्रिन चाहिँ यति बेला आउनुपर्छ बिरुको कहानी पछि नै लेखिनु लेखिनु थियो होइन त्यस कारणले त्यो ढङ्गले आएको त्यस कारणले मलाई जहाँसम्म लाग्छ जेनीको जुन मृत्युमा विभिन्न शङ्का उपशङ्का गर्नु पर्दैन चाहिँ बित्नु भयो दुःख लागेको छ साह्रै धनसँगै काम हार्दिक श्रद्धाञ्जली होइन अरू चलचित्र कर्मीहरूलाई भन्छु यसरी तपाईँहरू हतोत्साही भएर यसरी चाहिँ एउटा कन्ट्रोल गर्न नसक्ने भएर आउट अफ कन्ट्रोल भएर चाहिँ आफूलाई थ्याक्न नसकेर कोही योगी पनि बन्नु पर्दैन अथवा कोही गएर झुन्डिनु पर्दैन सुसाइड जिन्दगी माच्यो भनेदेखि भोलि त्यस्ता जाबा पैसा कति कमाइ हामीले प्रकृतितिर फर्क्यौँ त दिन छ रात छ कालो छ गोरो छ आँधी छ तुफान छ झरी छ बादल छ सूर्योदय छ सूर्यास्त छ प्रकृति नै लीलामय छ अपरम्पार छ हाम्रो जिन्दगी पनि त्यस्तै छ नि त जिन्दगीको अर्थ कहाँनिर बस्नु भने त्यो मृत्यु त्यसलाई मृत्यु प्यारो जिन्दगीको अर्थको जिन्दगीको अर्थ जेल बस्ने मान्छेको त्यो बारमा गएर समातेर बोल्नुहोस् त्यसले भनिदिन्छ जिन्दगी जिन्दगी त्यो मर्दैन प्यारो गर्नुहोस् प्यारो गर्नुहोस् हस् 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 हस